यो हो होटल मेरियट। 5 तारे होटल को भीड़भाड़ में छुट्टै पहचान बनाएको होटल मेरियट यतिखेर चर्चा को शिखर में छ। कोरोना का कारण जताततै बन्दाबन्दी भइरहँदा पनि चलायमान यो होटल पछिल्लो समय आफ्नै कम्पाउन्ड भित्र भएको गाड़ी दुर्घटना ढाकछोप गर्न सफल भएपछि यो होटल को पहचान अरु थपिएको छ। चर्चित सांसद अपहरण कांड हुँदा अपहरण गर्ने र गरिने दुबई पक्ष को विश्राम स्थल बनेको थियो यो होटल। व्यापारी सुलभ अग्रवाल पक्राउ पछि उनलाई छुटाउन उद्योग व्यापार का घरानिया भनेर चिनिएका मारवाड़ी समुदाय को छलफल गर्ने थलो पनि यही होटल बनेको थियो। मधेश केन्द्रित राजनीतिक दलहरूको गोप्य बैठक गर्ने सुरक्षित स्थान पनि मेरियट होटल नै बनिरहेको छ। नेपालको राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्ने भनेर चर्चा पाएका श्याम शरण यसै होटलमा सुटुक्क आए, आफ्नो काम तमाम गरेर फर्के भन्ने चर्चा बजारमा अझै सेलाएको छैन। कुन शक्तिको आशीर्वादले सबै होटल व्यवसाय बन्द हुँदा पनि मेरियट खुलिरहन्छ त? व्यापारी शशिकान्त अग्रवालका छोरा गौरव अग्रवाल यो होटलका सञ्चालक हुन्। मुलुकभर बन्दाबन्दी भइरहेको बेला होटल मेरियटको कम्पाउन्डमा एउटा डरलाग्दो दुर्घटना हुन्छ। 21C8108 नम्बरको जीप होटलको ढोकामा ठोकिएर यसरी पल्टिन्छ। आङ सिरिङ हुने यस्तो घटना हुँदा पनि न यो घटनाको समाचार बन्यो, न त कतै उजुरी बाजुरी नै भएको जानकारी आयो। किन गोप्य राखियो घटना? हामीले होटलको रिसेप्सनदेखि 98018275727 नम्बरको मोबाइलमा सम्पर्क गर्यौँ। हामीलाई जानकारी नभएको भन्ने जवाफ दिँदै पन्छिने काम मात्र भयो होटलबाट। अन्तिम प्रयासमा हामीले 98019048 26 नम्बरको मोबाइलमा फोन गर्दा यो दुर्घटनाको फाइल बन्द भइसक्यो भन्ने जवाफ आयो होटलको तर्फबाट। कमल पोखरी प्रहरीको सहयोगमा दुर्घटना भएको सवारी साधन चलाउने चालकको नाम बल्ल पत्ता लाग्यो, आशिष श्रेष्ठ भनेर। दुर्घटना हेर्दा गम्भीर प्रकृतिको देखिन्छ, तर प्रहरीका अनुसार कुनै मानवीय क्षति नभएको, होटल गाडी चालक र कम्पनी बीच समझदारी भएर यो घटना सामसुम पारिएको थियो। राजधानीको मुटुमा, त्यो पनि वरिपरि बाक्लो बसोबास भएको नक्सालमा होटल मेरियट कुन शक्तिको संरक्षणमा खुल्लम खुल्ला व्यापार गरिरहेको छ? जन जनले चासो दिन थालेका छन्। के मेरियट होटलका मालिकलाई नेपालको नियम कानुन लाग्दैन? राज्य महामारीमा प्रताडित भइरहेका बेलामा पनि मेरियट होटलको व्यापार फस्टाउनुको राज के हो? यो झन झन रहस्य र खोजको विषय बन्दै गएको छ।